म चाहिँ आज भक्क सुत्दा सुत्दा गरेर उठेको क्या तिन दिनको पानीमा है अनि यसो खोला हेरिदिउँ भनेर म चाहिँ खोलातिर लाग्दैछु अहिले है पानी यस्तो परिरहेछ त्यतिका हिजो र आज चाहिँ एकदम डरो परो अनि अरू भन्दा नि हिजो र अस्तिको भन्दा चाहिँ आज एकदम धेरै पानी परेको छ क्या यस्तो पर्दैछ आज बाफ्रे छु जाडो भयो अनि म चाहिँ छाताडा नै पानी चुन्न थालिसक्यो यार यस्तो छ अनि अहिले चाहिँ म खोला आइपुगिसकेँ तपाईँहरू देखिसक्छ यहाँ खोलाको नजारा है यार यस्तो बाढी आएको छ आज ए देख्न सक्नुहुन्छ यो चाहिँ अनि अहिलेको चाहिँ खै एक दुई वर्षको सबैभन्दा ठुलो बाढी भनेको यही हो अहिले चाहिँ अनि पहिले त झन् पहिले कस्तो हुन्थ्यो नि ऊ त्यो पर देखिँदैछ नि होइन त्यहाँदेखि यो भित्तासम्म आउँथ्यो क्या यही भित्तासम्म आउँछ तर अचेल चाहिँ आउँदैन त्यस्तो खासै बाढी तर यो पालि चाहिँ अलिक ठुलो ठुलो आइरहेछ लगातार यसरी पानी आयो भने त बाढी त पहिलेको जस्तै उहाँ पुग्छ होला कि अनि अहिले चाहिँ पानी परिरहेछ पानी रोकिनेको नाम लिँदैन सो गाइस यतातिरको मौसम भनेकै यस्तै हो है बर्खा झरीमा चाहिँ पानी आउँदैन जब हिउँद लाग्छ तब चाहिँ यसरी पानी आउँछ कि बाढी आउँछ यसरी बिगार गर्ने भनेको चाहिँ यही बाढीले हो अब कता कता के बिगार गर्छ त्यो सो गाइस यहाँनिर चाहिँ पश्चिम त्यो हुन्छ नि पश्चिमको जस्तो चाहिँ त्यति खासै बिगार गर्दैन नि त किनभने यो खोलाको चौडाइ अलिक ठुलो ठुलै छ त्यही घर खोलाको छेउमा रहेको त्यो धानहरू चाहिँ बाली नाली चाहिँ लिएर जान्छ तर बाली नाली चाहिँ लिएर जान्छ क्या धानको गति हेर्न सक्नुहुन्छ धानको हालत पत्ला कस्तो गरिदिएको छ यो भर्खर पलाउ फल्दै थियो धानहरू निस्किँदै थियो नि त हिजो र अस्तिको पानीले गरेर आज चाहिँ एकदम लास्टै हावा पनि चलिरहेछ नि त हावा पनि चलिरहेछ अनि धान यस्तो गरिदिएको छ बल्ल बल्ल निस्किएको धान है यतातिर चाहिँ ठिक छ है अनि अर्को देख्न सक्नुहुन्छ हाम्रो घरमा अलिक छेउको क्या तरुलहरू यस्तो छ है सिमल तरुल सब लडाइदिएको छ है कस्तो हावा आएको हौ सब बिगार गरेको छ अहिलेको पानीले आजको हावा पानीले त चाहिँ कहाँ हिँडेको मुला जा गर्छ पानीमा भ्या भित्र म तल जान्छु है के हो केडा तिमीलाई पानीले भिजाएन के सुत्नु पर्दैन तिमीलाई कहाँ हिँडेको यस्तो पानी झरीमा केटाकेटी भएर आइज आइज खोला हेर्न के छ केडा आज छुट्टी तिमीहरूको के को छुट्टी पानी परेर हो कतिमा पर्छ भाइ सेभेनमा सातमा त छमा हो छ नि तिमीले त ठुलै क्लासमा पढ्दो रहेछ त हेरे पनि छुट्टी यहाँ फेरि देख्न सक्नुहुन्छ तपाईँले है धानहरू लडाएको बिगार गरेको आजको पानीले ओए बाफ्रे अनि म चाहिँ खाली खुट्टा हिँड्दैछु के किनभने अब पानी झरिमा है चप्पल लगायो भने त खुट्टा खान्छ नि त ढिलोले त्यही भएकोले गर्दाखेरि चाहिँ म चाहिँ खाली खुट्टा हिँड्दैछु खुट्टा पुरा दुख्छ खाली खुट्टा हिँड्नु सकिँदैन फेरि अघि चाहिँ म उहाँ माथि थिएँ क्या त्यहाँबाट यता तर्नु सकिएन बाढीले गरेर अनि बाटै बाटो आएको थिएँ यहाँहरू देख्न सक्नुहुन्छ अलिक ठुलो आयो भने चाहिँ सिधै पस्छ त्यहाँनिर जाली छ यहाँनिर चाहिँ घरहरू चाहिँ अलिक धराब हुन्छ क्या अब बोइ माछा है कहाँ थियो अरे के गर्छ लान्छेस फ्याल्दै फ्याल्दै बब्बे बिस्तारै त्यो मर्छ फेरि राख्दै त यहाँ राख्न यहाँ छेउमा यहाँ राख्द ए यो त लटिएको पो रहेछ त यार खाली खुट्टामा चाहिँ यार घोच्छ होला यस्तो झारले यस्तो घाँसले यो काँडाले है यो त काँडा हो नि त आइया हौ घोच्दैछ चिरिक चिरिक गर्दैछ यार खाली खुट्टा कहिले हिँड्दैन फेरि त्यही माथि अरू त खाली खुट्टा हिँड पानी भयो भने त यस्तोले केही गर्दैन घोच्दैन पनि ओ आइदिएन के हो तिमीहरू पढिन्छ होला यार ओ त्यो जाली बनेको धेरै भएको छैन क्या ए 2 वर्ष भएको छ यो जाली चाहिँ धेरै बनेको धेरै भएको छैन 2 वर्ष मात्रै भएको होला लडाइदिइसक्यो आज बाढीले बसेर ओ छेउछाउमा नआइज नि फेरि छेउमा नआइज जाली झरिसक्यो आधी स्कुल जाँदा राम्रो कि नजाँदा
ज्यादा राम्रो होइन सही चाहिँ तिन दिन पछाडि म खोला आउँदैछु कि तिन दिन पछाडि आउँदा चाहिँ बाढी यत्रो भइसकेको छ अनि ऊ त्यहाँ ऊ त के बगाउँदैछौ हो झारहरू बगाएर ल्याउँदैछ पानी बढी कम हुनेको नाम लिइरहेको छैन है अनि यस्तो छ बाढी खोला यस्तो छ मैले भने पहिले चाहिँ यो धानबारी छ नि यो जुन यो सबै भरिदिन्थ्यो क्या पहिले चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि 6-7 वर्ष अगाडि अनि अहिले त्यस्तो खासै बाढी आउँदैन कमै आउँछ यो खोला पहिला यहाँनिर थियो क्या यो डाँडा जुन देख्नु सक्नुहुन्छ यो डाँडा चाहिँ यो पोलनिर थियो मैले देखेँ चाहिँ मैले देख्दाखेरि चाहिँ मभन्दा देख्नुभन्दा अगाडि त ऊ त्यो डाँडा बाँसगारी भएको डाँडा त यता कता थियो अरे क्या यता अनि त्यो चाहिँ एकै दिनमा बगाएर यहाँ पुर्याइदिएको अरे क्या यहाँनिर यतातिर पनि डाँडा थियो अनि यहाँनिर पनि घर बसाइ हुन्छ यहाँनिर पनि बस्ती थियो अरे अनि त्यतिखेर चाहिँ पहिला सुरु बाढी पहिलेको जमाना पाहाडी आउँदाखेरि चाहिँ सबै बगाएर लगिदियो अरे अनि डाँडा चाहिँ एकैचोटि उहाँ पुगेर त्यसपछि पछि गएर चाहिँ मान्छेको बसोबास गर्दै गएको त्यहाँनिर नत्र नि यहाँनिर थियो अरे क्या यो यता कता त म पनि थाहा थिएन म जन्मेको पनि थिइनँ कि त्यही नजन्मेकोले गर्दा मलाई थाहा पनि नभएको जन्मेको थियो भने मलाई थाहा हुँदैन किनभने म बच्चै हुन्थेँ नि त है ऊ लड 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 घप्प घप सबै हामीले चाहिँ खोला हेरिसक्यौँ है अनि हामी चाहिँ घर फर्किँदैछौँ अब पानी रहँदैन है पानी रहँदै रहँदैन कतिखेर रहन्छ त्यो थाहा छैन आम्मा यहाँ केटाले मलाई कस्तो ठाउँमा ल्यायो काँडे काँडा छ त है चप्पल फ्याल यहाँ चप्पल फ्याल त ओ कहाँ फ्यालेको बाबा पक पखे पखे एउटै ल्याउँछ छोड्दै उफ्रेर आउँछ अब भेगु त जस्तो एक दुई तिन चार आइपुग्छ यस्तै हो पानी झरीमा मौसम भनेको खोला बाढी आउँछ पहिरो जान्छ अनि तपाईँहरूलाई सबैलाई सचेत पनि गराएको होला एनसेल अनि एनटिसीको सिमले पनि म्यासेज गरिसकेको होला अनि टिकटकहरू पनि हेरिहाल्नुहुन्छ सचेत रहनु होला भनेको छ सो गाइस तपाईँहरूकोतिर कस्तो के कस्तो भएको छ बिगार गरेको छ है कतिको बाढी आयो कतिको पानी आयो त्यो कमेन्ट गर्नु होला अनि यो भिडियो चाहिँ सो गाइस बाई बाई